imagecover.com. पर्साका बासिन्दा मधेशका लागि राजनीति गरिरहेको भन्ने नेताहरूले नै निर्वाचन गर्न नदिने भन्दै आन्दोलन घोषणा गरेपछि चिन्तित देखिएका छन्। उनीहरू आफ्ना दलीय स्वार्थको रोटी सकाउन निर्वाचनमा सहभागी हुन पाउने आफ्नो नैसर्गिक अधिकार नखोज्न आग्रह गर्दछन्। उनीहरूको एउटै चाहना छ, तोकिएकै समयमा निर्वाचन गर्नै पर्छ। राम्रो लागिरहेको छैन, तर पहिले समस्या समाधान गरेर, मधेसको समस्या समाधान गरेर चुनाव भएपछि हामीहरू पनि उत्साहित भएर भोट दिन्छौँ। हामीहरूलाई पनि यो अनुभव हुन्छ कि यो देश मेरो हो। डेढ दशकसम्म मताधिकार प्रयोग गर्न नपाएको मात्र होइन, विकास निर्माणको जिम्मा कर्मचारी तन्त्रलाई छाड्दा कस्ता विकृति आएर कसरी राज्यको ढुकुटीको दुरुपयोग गरियो भने भुक्तभोगी उनीहरू विकासका लागि चुनावको विकल्प छैन भन्छन्। निर्वाचनको विरोधमा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले विभिन्न विरोधको कार्यक्रमहरू घोषणा गरे पनि चुनावकै लागि मधेसी दलहरूमा पार्टी प्रवेशको लहर अहिले व्यापक रूपमा चलेको छ। विगतमा अन्तिम चरणमा चुनाव हुने देखिएकोले आफूहरूको आन्तरिक चुनावी तयारी पनि चलिरहेको संघीय समाजवादी फोरम नेपालमा एक महिना अगाडि प्रवेश गर्नुभएका उद्योगपति विजय सरावगी बताउनुहुन्छ। एउटा चुनावी होमवर्क त हाम्रो भित्रभित्र चलिरहेको छ थुप्रैजनाको साथीहरूको। योपालि चाहिँ हामी त्यस्तो बैमानी चाहिँ एउटा ठगिनेवाला छैनौँ अनि पक्कै नै हामीहरू आफ्नो आन्तरिक तयारी चाहिँ गर्छौँ। तर त्यो आन्तरिक तयारी कसको लागि हुन्छ भने भोलिका दिनमा यदि सरकार सिरियस छ चुनाव गराउनको लागि भने हामी आउँछौँ अगाडि। त्यसको लागि संविधान संशोधन हुनु पर्यो, भएन भने यो पार्टी चुनावमा भाग लिँदैन, हामीलाई पनि भाग लिनुपर्ने छैन। मधेसी दलले उठाएका जायज मागलाई समेटेर भए पनि चुनाव गर्नै पर्ने मत राख्दछन्। अरू मागमा समर्थन जनाउने उनीहरू भाषा र नागरिकताका विषयमा भने फरक धारणा राख्दछन्। सहमति पछि चुनाव भए झनै राम्रो हुने भनाई बिरगंज बहुवारीका बुनिलाल यादवको छ। त्यो मधेसको समस्या समाधान नभइकन जस्तो सुकै चुनाव यहाँ सम्भव छैन र यो जनप्रतिनिधिहरू चुन्ने त एउटा मलाई लाग्छ यो नाटक मात्र हो। यो नाटक हेराएर यो जनप्रतिनिधि छैन, स्थानीय निकायका कर्मचारीहरूले सञ्चालन गरेको छ। जे हो यति वर्षदेखि 20 वर्षदेखि केही दिन लगाएर अरू पनि यो देशको समस्या, यो मधेसको समस्या, दलित जनजातिहरूको समस्या समाधान गरे राम्रो हुन्थ्यो। निर्वाचनमा सुरक्षाको लागि पर्सामा 1367 जना पुरुष र 125 जना महिलालाई निर्वाचन विशेष तालिम दिन थालिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक चक्रराज जोशीले जानकारी गराउनु भयो। नैतिक प्रहरीको तालिम उद्घाटन भएको छ, सुरुवात भएको छ। यो 12 कार्यदिन अवधिको हुन्छ, 2 हप्ता चल्छ यो तालिम। यसमा विशेष गरेर चाहिँ निर्वाचन, स्थानीय निर्वाचन अनि राजनीतिक दल निर्वाचन प्रक्रिया अनि म्यादी प्रहरीको काम कर्तव्य र निर्वाचन पूर्व, निर्वाचनको चरण र निर्वाचन पश्चात गर्नुपर्ने सुरक्षा काम आदि इत्यादि विषयहरूमा चाहिँ हामीले प्रशिक्षण गराउँछौँ। पर्सामा निर्धारण भएको एक उपमहानगरपालिका, एक नगरपालिका र 11 गाउँपालिकामा गरी कुल 2,81,620 मतदाता संख्या रहेको छ। निर्वाचनका लागि 163 वटा मतदान केन्द्र तोकिएका छन्। स्थानीय निकायको निर्वाचन संघीय सरकारले गराउनु पर्ने धारणा पूर्व मन्त्री एवं संघीय समाजवादी फोरमका नेता मोहनलाल चौधरीको रहेको छ। For more news and updates, subscribe, like and follow.